Internship नराम्रो हो भनेर भन्दिनँ. Internships are good. तर depends on कुन internship हो, कसरी गराइरहेको छ. अनि plus internships are not a thing to be done fourth year मा. After you've chosen BBA, तपाईको एउटा certain expectations थियो होला. Do you feel like जुन expectations तपाईको initial phase मा थियो र जुन अहिले छ, are they aligning with each other or are they completely different at this point in time? I would say it's completely different. Foreign education छ, सबै course material सबै foreign education कै छ. तर when the teaching method is same as Nepal, I don't think it's gonna work out. कलेजहरूले ल्याक गरिरहेछ. When you are doing BBA, when you are focused on marketing, sales and business, why is it necessary for you to read about history in depth? You have this long script of the course you are going to study for 4 years. एउटा course पढायो, सक्यो, grade भयो, अर्को course पढायो, सक्यो, grade भयो. If this is going to continue, the gap is obviously going to increase. हजुरको चाहिँ फ्युचर प्लान के छ? ग्रेजुएसन पछि what next? मान्छे ग्रेजुएसन पछि इम्प्लोय बनिरहेको छ भने म ग्रेजुएसन पछि इम्प्लोयर बन्छु. The industry you'll be focusing on majorly does not seem to work out for you. Backup plans छ कि? Welcome to the third episode of the Book Your Counseling podcast. आजको हाम्रो यस पडकास्टको शीर्षक चाहिँ डिग्री छ तर डिरेक्सन खै त. हामीसँग आज एकदमै नै एउटा प्रोमिनेन्ट फिगर हुनुहुन्छ. एज अ स्टुडेन्ट हिज बिन अचिभिङ वन्डर्स इन हिज क्लास एज वेल एज हिज बिन मेकिङ अ नेम फर हिमसेल्फ इन हिज पर्टिकुलर फिल्ड अफ इन्ट्रेस्ट. सो ढिला नगरी लेट्स स्टार्ट अफ बाई इन्ट्रोड्युसिङ आवर गेस्ट. सो ओभर टु हिम. So hi, my name is Avinav Chaudhary and currently I am pursuing my studies in BBA. अलराइट अभिनव, अब हजुरले अहिले बिबिए गरिराख्नु भएको Right. भयो राइट. सो यसै क्रममा अगेन बिबिए इज सर्ट टु बी ए डिग्री जसले पनि गर्न सक्छ वा जसले पनि गरिदिरहेको हुन्छ एज ए फल ब्याक अप्सन अर लेट्स से एउटा ऱ्यान्डम अप्सन जसरी. हजुरले चाहिँ पर्टिकुलरली यो सब्जेक्ट किन छान्नुभयो? वाइ डिड यु चुज दिस पर्टिकुलर डिग्री? See, I didn't choose BBA just to making it a common subject भनौँ न across the education industry. BBA itself stands for Bachelor's in Business Administration, right? So, more than a degree, for me, BBA is basically a pathway to my future. The way I want to be, the way I want to work, and the place I want to reach. So, त्यसको लागि कुनै न कुनै एउटा एजुकेसन लाइन लिनै पर्ने थियो. And I guess that's why I chose BBA. अलराइट. सो यो पर्टिकुलर डिग्रीमा होइन, यु सेड युभ चोजन बिबिए राइट. सो यो डिग्रीको जब चोइस गर्ने कुरा थियो नि होइन, वाज दिस यर ओन डिसिजन अर वेयर यु फलोइङ लाइक ए कमन पाथ अर वेयर यु फोर्स्ड टु अर वेयर यु पुस्ड टु चुज दिस पर्टिकुलर डिग्री? त्यस्तो केही थियो? It was my own decision. सो हजुरले आफै नै डिसाइड गर्नुभयो कि बिबिए गर्नुहुन्छ भनेर Yes. होइन? सो ओके, सो तपाईँले जब यो डिग्री डिसाइड गर्नुभयो नि, ल यु वान्टेड टु डु बिबिए भनेर डिसाइड गरिसक्यो अरे, त्यसपछि डिड यु हेभ लाइक समथिङ इन माइन्ड कि ल मैले बिबिए अहिले सुरु गरेँ भने 4 years डाउन द लाइन अर 5 years डाउन द लाइन यो चाहिँ मेरो फ्युचर हुन सक्ला अर म चाहिँ यो गर्छु है भनेर त्यस्तो केही डिसिजन्स वा त्यस्तो केही सोचिराख्नु भएको थियो हजुरले? Yes, सोचेको थिएँ, but in my path, I gradually started doing यो अनि त्यसपछि धेरै कुराहरू हुँदै गयो. Then I realized that staying in a classroom and going through the articles or notebooks or notes is not enough for you to be in the practical world. You have to be there in the field to know how you are gonna work your future self. अनि I don't think क्लासमा बसेर त्यो चाहिँ सिकिन्छ. अलराइट. सो तपाईँले छ नि होइन, आफ्टर युभ चोजन बिबिए तपाईँको एउटा सर्टन एक्सपेक्टेसन्स थियो होला राइट. सो वेन एभर वी चुज अ डिग्री होइन, जसले पनि होस् एउटा सर्टन एक्सपेक्टेसन्स लिएर जोइन गर्छौँ नि, ल यस्तो भइदियो हुन्थ्यो डिग्री चाहिँ होइन. डु यु फिल लाइक जुन एक्सपेक्टेसन्स तपाईँको इनिसियल फेजमा थियो र जुन अहिले छ, आर दे अलाइनिङ विथ इच अदर अर आर दे कम्प्लिटली डिफरेन्ट एट दिस पोइन्ट इन टाइम? I would say it's completely different. Could you elaborate a bit more on how कसरी डिफरेन्ट भइरहेको छ त भनेर? So यस्तो हामीले जस्तै for your information, I'm
in a college which is affiliated to a foreign university. Foreign universityसँग affiliate भयो नि द एजुकेसन प्याटर्न जुन सिकाउँछ त्यो पनि त्यही अनुसारको हुनु पर्यो नि त फरेन डिग्री जस्तै फरेन एजुकेसन छ सबै कोर्स मटेरियल सबै फरेन एजुकेसनकै छ फरेन एफिलिएसनकै छ तर वेन द टिचिङ मेथड इज सेम एज नेपाल आई डोन्ट थिङ्क इट्स गन वर्क आउट foreign degree means you go out, you explore places, you explore businesses, meet new people, make PRs, network. That's what gonna make you go further in life, right? तर यहाँ foreign degree भनेर नि what we are doing is we are sitting in class, looking at the notes, making notes. I don't think some of the notes are even relevant to us and not practical too. अलराइट सो क्लासरुममा यो हुँदै जाने बेलामा होइन डु यु फिल लाइक जे क्लासरुममा पढाइ भइरहेको छ होइन हाउ मच अफ द्याट वुड बी युजफुल टु वाट एभर यु आर एमिङ फर इन द फ्युचर I would say not everything would be useful. कुनै न कुनै कुरा त युजफुल हुन्छ नै तर इट पर्टिकुलरली डिपेन्ड्स अन कुन फिल्डमा गइरहेछ मान्छे आफ्टर बिबिए किनभने मान्छेले इन्जिनियरिङ गरिरहेको हुन्छ तर म्यानेजरको पोस्टमा बसिरहेको हुन्छ राइट सो इट डिपेन्ड्स अन द इन्डिभिजुअल आई वुड से राइट हजुरले भन्नु भइहाल्यो इट डिपेन्ड्स अन द इन्डिभिजुअल जे पढाइ भइरहेको छ त्यो कसरी लिने हो सो मैले हल्का कोटाउँदै जाने बेलामा हजुरले के भन्नु खोज्नुभयो भन्दाखेरि बेसिकली जे पढाइ हुँदैछ इट्स डिपेन्डिङ अन हाउ द इन्डिभिजुअल टेक्स इट के यस सो हरेक मान्छेको एउटा सर्टेन वे अफ अन्डरस्ट्यान्डिङ थिङ्स हुन्छ उसले कसरी इम्प्लिमेन्ट गर्न सक्छ भन्दा हजुरको चाहिँ फ्युचर प्लान के छ ग्रेजुएसन पछि वाट नेक्स्ट ग्रेजुएसन पछि भन्दा पनि वाट आइ एम प्लानिङ इज ग्रेजुएसन भन्दा अगाडि नै आई एम गन मेक माई फाउन्डेसन इन सच अ वे द्याट मान्छे ग्रेजुएसन पछि इम्प्लोय बनिरहेको छ भने म ग्रेजुएसन पछि इम्प्लोयर बन्छु सो आई एम अन द्याट पाथ अफ माई लाइफ अलराइट हजुर पछिको दिनमा इम्प्लोइ भन्दा पनि इम्प्लोयर बन्ने सोचिराख्नु भएको छ यस वाट फिल्ड आर यु पर्टिकुलरली टार्गेटिङ केही स्पेसिफिक फिल्ड सोचिराख्नु भएको छ हजुरले अहिलेसम्म Yes, I'm more inclined towards 2-3 fields. I'm not a tech person. I love groundworks. I love networking, PR work. So, and I would say like mero plus point nai it's how extrovert I am, right? So, I would say real estate and education field. More and adding one more, I'm more inclined towards automobile too. So yeah. अलराइट सो यो पर्टिकुलर फिल्ड्सहरू त भइहाल्यो होइन यो पर्टिकुलर फिल्ड्समा इन्ट्रेस्ट हुनु पछाडि केही स्पेसिफिक रिजन वा कुनै मेन्टर जसलाई तपाईँले हेरेर होइन यु बिन लाइक ओ हुन्छ यो फिल्डमा त यो मान्छेले एकदम राम्रो गरिरहेको छ मैले पनि गर्न सक्छु कि त्यस्तो केही थियो हजुरको मेन्टर्सहरू कसैलाई हेर्नुभएको वा कसैलाई रोल मोडल बनाउनु भएको कोही हुनुहुन्थ्यो सी रोल मोडल भन्दाखेरि मेरो कहिले पनि कुनै बिजनेसम्यान अर यो रोल मोडल भएन फर मी always my role model was my dad. He's been in auto industry since 25 years. To be 30 years soon. अनि म हुर्केको नै हजुरको बाइक र गाडीहरूको छेउमा हो कि सो द्याट्स हाउ आई एम प्यासनेट अबाउट अटोमोबाइल सेक्टर तर वेन आई ग्रो अप अनि ग्रेजुअली स्टार्टेड अन्डरस्ट्यान्डिङ हाउ थिङ्स गोज एज लाइक एउटै फिल्ड भन्दा पनि आई सुड बी गोइङ टु सम डिफ्रेन्ट पाथ किनभने एउटा फिल्ड त घरमा अलरेडी छ एन्ड आफ्टर द्याट आई स्टार्टेड ह्याभिङ इन्ट्रेस्ट इन रियल स्टेट एजुकेसन अनि त्यसको फ्युचर इज रियली ब्राइट इन नेपाल सो वेन यु सी यो पर्टिकुलर फिल्ड जस्तै कि अटोमोबाइल इन्डस्ट्री भयो रियल स्टेट इन्डस्ट्री भयो अर एजुकेसन सेक्टर नै भनौँ न होइन दिज अल साउन्ड भेरी नाइस फ्रम द सर्फेस होइन हेर्ने बेलामा त लाइक एभ्री इन्डस्ट्री द्याट अ पर्सन माइट वान्ट टु वर्क इन सिम्स लाइक अल फ्लावर्स होइन तर वी नो लाइक जब मान्छेले काम गर्दै जान्छ त्यो बेलामा देयर आर लट अफ हार्डसिप्स द्याट वान हेज टु फेस राइट सो त्यस्तै कुरा गर्ने बेलामा हजुरले चाहिँ जब यो फिल्ड्सहरू आफ्नोलाई सेलेक्ट गर्नु भइसक्यो होइन टु एन एक्सटेन्ट युआर प्रिटी स्योर एन्ड प्रिटी कन्फिडेन्ट अबाउट दिस फिल्ड्स होइन त्यो केसमा हेभ यु एक्चुली नै वेन्ट टु द डेप्थ अफ दिज थिङ्स लाइक पछिको दिनमा एउटा क्लियर प्लान छ कि
अहिलेको लागि चाहिँ यो त राम्रो साउन्ड गरेर आएको छ, पछिको दिनमा हेरौँ न त के हुन्छ वाला खालको माइन्डसेट छ कि हजुरको होइन. हेभ यु एक्चुली गन थ्रु अल अफ दिज कि लाइक इन डेप्थ रिसर्च गरेर होइन ल यो चाहिँ मेरो लागि पर्फेक्ट हुनसक्छ है वाला खालको केस हो हजुरको केसमा चाहिँ. यस, इन डेप्थ रिभ्यू गरेर नै आई एम थिङ्किङ अल दिस. किनभने पछि गएर जेसुकै हुने हो भने त आई डोन्ट थिङ्क यु हेभ द क्लियर डिरेक्सन अफ यर लाइफ, राइट? So you'll have to go deep into something what you are passionate about, and in the same way you move forward. अलराइट. अघि नै हजुरले भन्नुभयो नि है हजुरको बुवा वाज वान अफ द बिगेस्ट इन्सपिरेसन्स अर इन्फ्लुएन्सेस फर यु टु चुज अटोमोबाइल इन्डस्ट्री भनौँ न होइन. त्यस्तै गरी रियल स्टेट वा एजुकेसन सेक्टरमा नि कोही न कोही त होला नि त होइन जसले थोरै भए पनि इन्फ्लुएन्स गरेको हुनसक्ला. लाइक हुन्छ नि उहाँलाई हेरेर इफ दिस पर्सन इज अर्निङ यो अमाउन्ट अफ मनी with everything in mind and or if this person is making यति राम्रो PR connections with whatever he or she is doing होइन त्यो इन्फ्लुएन्स तपाईँको लाइफमा नभएको भए है or let's say if अङ्कलले नै होइन हजुरको बुवाले नै if he had decided not to pursue his career in the automobile industry or anything else होइन हजुरले स्टिल पनि चुज गर्नुहुन्थ्यो होला त यो अटोमोबाइल इन्डस्ट्री वा रियल इस्टेट एजेन्ट इन्डस्ट्री. I think I would. किनभने talking about my dad being my mentor or any personality in various fields, they were मेरो motivation to move me or take me more forward, right? तर भित्रैबाट भन्छ नि मान्छेलाई भित्रैबाट जबसम्म एउटा कन्फिडेन्ट अर लाइकिङ आउँदैन यु डोन्ट पर्स्यु द्याट थिङ. सो भित्रैबाट आएपछि मात्र हुन्छ. दे वर जस्ट माई पिलर्स टु टेक मी फरवर्ड. राइट. अब एउटा सानो कन्ट्रोभर्सियल क्वेसन सोधिहालेँ होइन. सोध्नुहोस्. हजुरको एज कति हो अहिले? आई एम 20. You're 20 होइन 20 वर्षको उमेर छ. Yes. You're in your second year of bachelor's अहिले होइन. पछिको दिनमा है you're just 20 right now, you're still exploring a lot of fields, you're still researching about what you want to do होइन. पछिको दिनमा ब्याकल्यासेसहरू आउन सकिएला होइन about whatever you want to do. जुन फिल्ड्सहरू हजुरले भन्नुभयो नि होइन अहिले 20 वर्षको उमेर you're pretty confident about these 3 fields education, automobile र real estate. पछिको दिनमा if one of these industries that you've chosen or the industry you'll be focusing on majorly does not seem to work out for you, backup plans are key. See, there are 3 industries I'm interested, right? If one doesn't work or I'm confident enough but this is not gonna work, so I'll have to move my focus on अरू 2 industries नि त. किनभने whenever I'm thinking about all 3 industries, जहिले पनि equally divide गर्न त मिल्दैन तिनटालाई. So you have to make it 50, 30, 20. So when my 50 doesn't work, I focus on my 30 to make it a 50. You get me? Right. Yeah. So अब यही कुरा गर्न जाने बेलामा होइन there are 3 fields you're interested in, right? Attention divide हुन्छ होला नि त तिनटा फिल्ड्समा स्प्रेड भएपछि होइन. सो तिनटा कुरामा अटेन्सन जब स्प्रेड हुन्छ नि होइन तब हाउ आर यु मेकिङ स्योर तपाईँले पछिको दिनमा वेन युभ ग्रेजुएटेड यर कलेज यु आर एलिजिबल इनफ टु सेलेक्ट वान पर्टिकुलर फिल्ड. किनभने तपाईँले जुन 4 वर्षमा तिनटै फिल्डमा इक्वल आफ्नो हुन्छ नि डिभोसन देखाइराख्नु भएको छ नि त्यो डिभोसनले गर्दाखेरि त तपाईँको तिनटै कुरा इक्वली ग्रो भइरहेको छ तर तिनटै कुरामा हजुरले एस गरिराख्नु भएको छैन. इट्स लाइक हाउ युआर दि ज्याक अफ अल ट्रेड्स मास्टर अफ ननवाला कुरा भयो नि होइन. सिमिलरली तिनवटा फिल्ड छ हजुरको सेलेक्सनमा तिनवटामा हजुर तिनटै अगाडि बढाउन खोजिराख्नु भएको छ तर यु नट मास्टरिङ एनी अफ द 3 भनौँ न होइन. पछिको दिनमा गाह्रो हुन्छ होला त. सी यस्तो हुन्छ एज आई सेड मैले अहिले फाउन्डेसन बनाइरहेको छु. आई एम स्योर अबाउट द फिल्ड्स तर आई एम नट फुल्ली इन टु वर्क फर इट नि त. आई एम फिगरिङ आउट थिङ्स. यो फिगरिङ आउटकै प्रोसेसमा आई विल नो विच वान इज गन बी माई स्ट्रेन्थ विच वान इज गन बी माई विकनेस. सो विकनेसलाई आई विल जस्ट कट अफ अनि आई विल फोकस अन माई स्ट्रेन्थ टु टेक इट फरवर्ड. राइट. अरू स्ट्रेन्थ र विकनेसको कुरा गरिहाल्नु भयो होइन. कनेक्टिङ दिस विथ ए पर्टिकुलर क्वेसन आई हेभ ह्याड इन माइन्ड होइन. इफ आई वाज टु आस्क यु टु सो मी थिङ्स द्याट युभ डन टु अचिभ वाट युभ
targeted to achieve in the near future हैन मैले तपाईलाई अहिले तपाईले के गरिराख्नु भएको छ भनेर देखाउनुस् भनेर भने हैन to achieve that future goal what would I see First thing, I would always say focus, discipline, and consistency. Consistency, all right. So, consistency ma एउटा सानो controversial question सोधिहालौँ हैन So, you're consistently doing तीनटै कुरा at the same time हैन पछिको दिनमा छान्ने चाहिँ कसरी त तीनटा मध्ये एउटा फिल्डमा स्पेशलाइज गर्नु पर्ला नि त हैन तीनटै अगाडि लग्छु भनेर भन्यो भने त पछि गाह्रो हुन्छ because again अहिले पो young age छ you're still exploring पछिको दिनमा you have to settle down नि त how are you planning to settle down केही छ सोचाइ पछिको दिनमा settle down गर्न कसरी गर्ने होला त भनेर See, हामी सबैले बिजनेस सोच्दा or बिजनेस गर्दा हामीले किन गर्छौँ बिजनेस गर्ने भनेको त यु डु इट फर यर प्यासन अनि प्रफिट नि त बिङ ब्रुटली अनेस्ट मान्छेले काम गरेरै पैसा कमाउँछ कि त बिजनेस गरेरै पैसा कमाउँछ राइट सो वाट एभर इज वर्किङ फर मी भनौँ वाट एभर इज अलाइनिङ विथ मी अनि वाट एभर इज गिभिङ मी इनफ फाइनेन्सियल cash flows to sustain my business. That's how I'm gonna settle. Right. अब हजुरले तीनटा पर्टिकुलर इन्डस्ट्रिज भनिहाल्नु भयो हैन एजुकेसन हजुरको रियल स्टेट र अटोमोबाइल इन्डस्ट्री राइट थ्री भेरी डिफ्रेन्ट इन्डस्ट्रिज Yes. पैसा पनि तीनटामा इक्वली डिभाइडेड छ भनौँ न देयर इज इनफ मनी फर पिपल टु बी हुन्छ नि इन्ट्रेस्टेड इन दिस फिल्ड्स एट द सेम टाइम आई वान्टेड टु आस्क यु के हैन एज समवन जसको बुवाले पनि थोरै गर्नुभएको छ युभ ह्याड मेन्टर्स विथ अल थ्री इन्डस्ट्रिज भनौँ न टु एन एक्सटेन्ट राइट डु यु फिल लाइक इफ त्यो मेन्टर्स नभएको भए अरू हजुरको केसमा हजुरको बुवा कहिले पनि अटोमोबाइल इन्डस्ट्रीमा नभएको भए तर तपाईँलाई यही फिल्डमा इन्ट्रेस्ट भएको भए तपाईँको डिग्रीले तपाईँलाई अहिले जति मोटिभेट गरिरहेको छ नि विथ यर मेन्टर्स एन्ड एभ्रिथिङ त्यति नै मोटिभेसन तपाईँको डिग्रीले तपाईँलाई दिन्थ्यो होला त No. अनि वाइ डु यु थिङ्क द्याट्स द केस Because when you're pursuing some degree, अनि as I said, classroom भित्र बसेर केही पनि हुँदैन अहिले You have to be in the field to know the world. म classroom भित्र बसे पनि the mentors who are there for me have shown me the field. कस्तो हुन्छ भनेर. Right. So if mentors are not there, and if I am sitting in classroom thinking I'll do your business, त्यो business, I'll do यस्तो फ्युचरमा मैले यो सोचेको छु तर त्यो डिरेक्सनै मैले पाउँदिनँ नि त अलराइट म त्यही कुरामा तपाईँले थोरै थपिदिइहालेँ ल होइन अब अगेन यु सेड तपाईँ आइटीको फिल्डमा त्यति इन्भल्भ हुनुहुन्न अर यु नट पर्टिकुलरली इन्ट्रेस्टेड इन द आइटी फिल्ड होइन बट देयर इज अ पर्टिकुलर स्ट्याट के होइन द्याट सेज 80% अफ 80 ग्रेजुएट्स इन नेपाल डोन्ट एन्ड अप ल्यान्डिङ द जब दे एक्चुली आर स्किल्ड इन के होइन बिबिएको केसमा पनि त्यस्तै हो होइन हजुरको मार्केटिङ पढ्छौँ हामीहरू पछि गएर सेल्स मार्केटिङ जता जस्तो भए पनि अब यत्रो पैसा खर्च गरेर पनि लास्टमा गएर त्यही हजुरको बेयर मिनिमम स्यालेरी खाएर बस्नु परेको छ ट्रु राइट एट दिस पोइन्ट इन टाइम एकदमै धेरै ग्रेजुएट्स निस्किरहेको हुन्छ नि त एभ्री इयर होइन देयर इज नो सेग्रिगेसन के होइन कुन चाहिँ कुरा स्किल हुन्छ कसले कतिको काम गर्न सक्छ कतिको एफिसियन्टली काम गर्न सक्छ त्यो कुराहरू मान्छेहरूमा छैन अहिले डु यु फिल लाइक कलेजेसहरू ल्याक गरेर यो कुरामा टु टिच देम द नेसेसरी स्किल्स द्याट पिपल need to have when they're joining the workforce? See, to some extent, I would say yes, कलेजहरूले ल्याक गरिरहेछ किनभने when you are doing BBA, I understand there are various topics you got to study for 4 whole years नि त Completely. तर त्यसमा they don't ask the student के तँलाई केमा बढी फोकस छ भनेर when you are focused on marketing sales and business, why is it necessary for you to read about history in depth? Life ma kehi help ta gardena ni त्यसले unless you have a certain भनौँ न like interest in that field. हजुरले भनेको अनुसार ग्याप छ है ग्यापको बारेमा कलेजलाई पनि थाहा छ ग्याप छ भनेर
कलेजले किन केही गरिरहेको छ जस्तो लाग्छ हजुरलाई? वाइ डु थिङ्क कलेजेस आर ल्याकिङ वाइल हुन्छ नि त्यो ग्याप इज एक्सपान्डिङ इट्स होराइजन्स होइन? अझै ग्याप ठुलो हुँदै गइरहेछ नि त। तर कलेजले त्यसलाई कन्ट्रिब्युट गर्न केही गरिरहेको छ कि छैन त हजुरको केसमा? इफ गरिरहेको छैन भने किन छैन? हजुरको केसमा किन छैन जस्तो लाग्छ? इफ गरिरहेको छ भने वाइ डु थिङ्क द ग्याप इज ग्रोइङ इभन बिगर के अहिले? सी मेरो केसमा गरिरहेको छैन। मैले सुरुमै भनेको थिएँ जतिसुकै बाहिरको डिग्री होस् अर फरेन एफिलिएसन होस्, इफ द टिचिङ वे इज ट्रेडिसनल इट्स नट गन वर्क आउट। बाहिर वेन यु आई हेभ सम अफ माई कजन्स युएसमा युकेमा, सो वेन दे पर्स्यु देयर अन्डर ग्राड त्यहाँ दे आर लाइक सुरुमा दे हेभ फाउन्डेसन क्लासेस फर 4 to 6 months. त्यसपछि दे आर गिभन अप्सन्स टु चुज अ पर्टिकुलर फिल्ड द्याट यु आर इन्ट्रेस्टेड इन, अनि त्यसमा यु विल गिभ यु 3 to 4 years अफ अन्डर ग्राड। तर यहाँ के छ, यहाँ सोध्दैनन् कसैले। यु हेभ अ दिस लङ स्क्रिप्ट अफ द कोर्स यु आर गन स्टडी फर 4 years, एउटा कोर्स पढायो सक्यो ग्रेड भयो, अर्को कोर्स पढायो सक्यो ग्रेड भयो। सो if this is gonna continue, the gap is obviously gonna increase. So मेरो केसमा चाहिँ मलाई त्यही नै लाग्छ। पछिको दिनमा होइन, अगेन द सेम ग्रेजुएट्स जस्तै अहिले इक्जाम दिएर पास भइराख्नु भएको छ वा असाइनमेन्ट्स गरेर पास भइराख्नु भएको छ, दिज आर द सेम पिपल हु आर गोइङ टु जोइन द वर्क फोर्स इन द फ्युचर। Yeah. What do you think the future workplace looks like or the future workforce looks like if these graduates are the ones who are getting jobs पछिको दिनमा? अब I would say it looks really confusing. किनभने उनीहरूले सुरुदेखि नै एउटा पर्टिकुलर डिरेक्सन पाएको छैन नि त। अहिले नै डिफ्रेन्ट अप्सन्समा के भन्छ एजुकेसन कन्टिन्यू गरिरहेको छ, राइट? सोला एकछिनलाई कुनै ग्रेजुएट गेट्स इन्टु सेल्स, 6 महिना सेल्समा काम गर्यो। सेल्समा त इट्स लाइक यु कोल्ड कल, you get the customers, you make a sale done, and त्यसपछि you get some amount of commission or anything. Completely. तर 6 महिनापछि ऊ त्यही कन्फ्युजनमै छ भने उसलाई अर्कै फिल्ड इन्ट्रेस्ट लाग्न सक्छ होला, ऊ त्यसमा जम्प गर्छ। सो उसको फर्स्ट 5 years अफ करियर त आई थिङ्क जम्प गर्दै नै बित्छ कि। त्यसपछि he will or she will have a particular direction, म के को लागि बनाएको छु भनेर। अलराइट, कम्प्लिटली ट्रु होइन। अब त्यो डिरेक्सनकै कुरा गर्ने बेलामा होइन, डु यु फिल लाइक त्यो डिरेक्सन दिन कलेज कतै न कतै ल्याक गरिरहेको छ? किनभने त्यो डिरेक्सन देखाइदिने, डिरेक्सनसम्म पुर्याइदिने काम त खासमा कलेजको हो नि त होइन। टु एन एक्सटेन्ट वेन युआर स्टडिङ अ पर्टिकुलर डिग्री यु चोजन द्याट डिग्री, तर त्यो डिग्री कसरी रिलेट गराउने, वर्कफोर्समा कसरी इम्प्लिमेन्ट गर्ने, त्यो कलेजको हुन्छ नि थोरै इनपुट आउनुपर्ने हो नि त। डु यु फिल लाइक द्याट इनपुट इज नट अभाइलेबल राइट नाउ, द्याट इनपुट इज ल्याकिङ समवेयर? I think it's somewhat lacking. So why do you feel like it's lacking? किनभने जुन वर्कफोर्समा जसरी डिल गर्नुपर्छ हामीले, वाट आई हेभ एक्सप्लोर्ड, अनि जसरी हामीले आफूलाई अगाडि लाइक देखाउनु पर्छ, किनभने त्यहाँ त हायरार्की हुन्छ नि त। तर हियर विथ वाट वी डु इज वी डिल विथ आवर फेलो क्लासमेट्स of the same age, of the same mindset. So एउटै माइन्डसेट र एउटै एज भएको मान्छेसँग डिल गर्यो भने हाउ यु गन ग्रो। डिबेट टेबलमा बसेको छ, यतापट्टि म छु, अगाडि मेरो साथी छ, इट्स नट गन वर्क। तर त्यही ठाउँमा यता म बसिरहेको छु, अगाडि कुनै राम्रो प्रोफेसनल मान्छे छ भनौँ, अनि डिबेट गरिरहेको छु भने आफ्टर द डिबेट इज कम्प्लिट त्यो मान्छेले मलाई फिडब्याक दिन सक्छ नि त, यु वेयर ल्याकिङ हेयर हेयर हेयर, अनि यु क्यान ग्रो योर सेल्फ यो कुराहरूमा। यता मेरो जोडिहालेँ। आई थिङ्क युभ हर्ड दिस कोटेसन कि कतै न कतै होइन, दिस कोट होइन, इफ यु आर द ओल्डेस्ट एट अ पर्टिकुलर टेबल युआर एट द रङ टेबल भन्ने कुरा छ नि होइन। आई फिल लाइक द्याट्स वेयर दिस क्यान कनेक्ट कि होइन। अब डिग्रीसँगै कनेक्ट गर्दै जाने बेलामा होइन, वेन युआर ग्रेजुएटिङ फ्रम युर बिबिए अब होइन, वाट डु यु एक्सपेक्ट? पछिको दिनमा कम्पनीजहरू लाइन लगाएर जब दिन आउँछ होला त, कि कस्तो छ होला त पछिको? कोर्स नट लाइन लाएर जब दिने त अब त्यो ट्रेन्डै हराइसक्यो। इट वाज पहिला
where इन्जिनियरिङ गर्यो अब आज जबको मान्छेहरू आउँछ then they will take your interview and you will have jobs in your hand and all. Right. The competition is so high अहिले मार्केटमा. You got to prove yourself. If you are a tech person, you got to prove yourself in tech. If you are a field person, you got to prove yourself in field. Be it by communication. किनभने डिग्री त सबसँग छ. What you need is skills. त्यो स्किल्स कसरी डेभलप भइरहेछमा डिपेन्ड गर्छ नि त. द्याट्स ट्रु. अब मैले एउटा अर्को पनि सोधिहालेँ होइन. अब अस्तिको पालि है सोध्ने भन्दा पनि दिस इज मोर अफ अ स्टोरी होइन. के भएको थियो भन्दाखेरि यस्तै एउटा बहिनी थियो होइन, भर्खर ब्याचलर सकाएर बसेको थियो. सो वाट सी डिड वाज उसले ब्याचलर्स बिबिए सकायो होइन. पछिको दिनमा कम्पनीजहरू जब दिन आउँछ होइन, लाइक हाउ युनिभर्सिटिज प्रमिस अप फ्रन्ट होइन, प्लेसमेन्ट गराइदिन्छ यताउता भनेर आउँछन् राइट. सो त्यही केसमा ऊ पनि ढुक्कै बस्यो, जब भएको छैन है. ग्रेजुएट भएर 2-3 वर्ष भयो भइसक्यो, ग्रेजुएट भएको छैन. अब के गर्ने त, यत्रो पैसा खर्च गरेर डिग्री लिइसक्यो, ग्रेजुएट भइसक्यो, जब छैन है. यु निड टु कभर समथिङ अप नि त, त्यहाँ त केही न केही त गर्नु पऱ्यो नि त. हो त्यो बेलामा चाहिँ उसले हामीले के गर्यौँ भन्दाखेरि BYC भनेर रेकमेन्ड गर्यौँ होइन. सो वाट वी ट्राइङ टु डु होइन, जुन अघि नै हामीले ग्यापहरूको कुरा गऱ्यौँ नि, BYCले चाहिँ यही ग्यापहरूमा वर्क गर्न खोजिरहेको छ क्या अहिले. सो लेट्स से होइन, तपाईँसँग एक्सपिरियन्स छैन होइन, एउटा फ्रेसर इन्टरभ्यू दिन जानु पऱ्यो. इन्टरभ्यूमा के क्वेसन हुन्छ, कस्तो खालको क्वेसन छ त्यो त थाहा हुँदैन मान्छेहरूलाई होइन. यु ट्राइङ टु अप्लाई फर अ जब. हो त्यो ग्यापलाई फुलफिल BYCले गरिरहेछ. कसरी भन्दाखेरि हामीले चाहिँ एउटा मक इन्टरभ्यू ल्याब भनेर बनाएको छौँ कि, जसमा चाहिँ यु गेट टु गो देयर, सिट फर एन इन्टरभ्यू राइट, एन्ड देन आस्क एज मेनी क्वेसन्स एज यु वान्ट अकर्डिङ टु कस्तो खालको इन्टरभ्यू हुनसक्ला त, के कुराहरू होला. कतिसँग पनि हुन्छ भन्दाखेरि जो मेन्टरलाई तपाईँले हायर गर्नुहुन्छ नि, उहाँले तपाईँलाई एउटा मक इन्टरभ्यू नै लिइदिनुहुन्छ कि. द्याट वे तपाईँको त इन्टरभ्यू प्रिपरेसन त भइहाल्यो. अब सिभीको कुरा आउँछ होइन. सो वी अल्सो ह्याभ ए पर्टिकुलर फिचर जसमा चाहिँ तपाईँले आफ्नो सिभी नै बनाउन हेल्प माग्न सक्नुहुन्छ कि. किन भन्दाखेरि अगेन इमेजिन दिस ल, तपाईँ अहिले कुनै पनि एउटा सेल्स पोजिसनमा अप्लाई गरिराख्नु भएको छ अरे, कलेजको काउन्सिलरलाई सोध्नु भयो भने उहाँहरू त त्यही एकाडेमिक काउन्सिलिङ गरेर बस्नुभएको हुन्छ. एकाडेमिक काउन्सिलरले पछिको दिनमा जब प्लेसमेन्ट गर्नको लागि जुन सिभी चाहिन्छ नि, त्यो सिभीमा हो भने त उनीहरूलाई पनि गाह्रो हुन्छ होला होइन. हो त्यो ब्रिजलाई ग्याप गर्नको लागि, त्यो ग्यापलाई हामीले ब्रिज गर्नको लागि चाहिँ के गरिरहेको छौँ भन्दाखेरि एचआर्सहरू, एक्चुअल कम्पनीजको एचआर्सहरूलाई चाहिँ हामीले प्लेटफर्म लिस्ट गरेको छौँ, जसबाट चाहिँ उहाँहरूले सिभी स्क्रिनिङ गरिदिने, सिभी बनाउन हेल्प गरिदिने सबै गर्नुहुन्छ होइन. सो यो वेमा एउटा वेमा त ग्याप ब्रिज भइरहेको छ नि त, ग्याप क्लोज डाउन भइरहेको छ होइन. द्याट इज हाउ BYC एज अ होल इज हेल्पिङ होइन यो पर्टिकुलर स्टुडेन्ट्सहरू. अब स्टुडेन्ट्सहरू मात्रै नभएर पछिको दिनमा त धेरै इस्युजहरू आउन सक्छ नि त वर्क स्पेसमा, कहीँ न कहीँ कुनै न कुनै ग्याप भयो भने. वाट डु यु थिङ्क स्कुल्स अर कलेजेस सुड डु होइन. डिग्रीले मात्रै पुग्दैन नि त, डिरेक्सन त चाहियो. सो वाट डु यु थिङ्क तपाईँको कलेज वा स्कुलले तपाईँलाई के गरिदियो भने चाहिँ होइन, यु कुड हेभ ह्याड ए बेटर एक्सपिरियन्स फर यर डिग्री, अर यु कुड हेभ ह्याड ए बेटर एक्सपिरियन्स फर यर फ्युचर करियर. के कस्तो हुन्थ्यो त तपाईँको फ्युचर करियर इफ कलेज एउटा सर्टेन कुरा गरिदिएको भए? I would say कलेजले कुनै पनि आर्टिकल अर टपिक जुन छ त्यो एकछिनलाई हामी कन्ट्री एमा सम्झे अनि त्यो इभेन्ट कन्ट्री सीमा भएको छ भने दे टिच अस कन्ट्री सीको कुरा. तर वाट वुड बी बेटर इज कन्ट्री एको कन्टेक्स्टमा कन्ट्री सीकै कुरा सिकायो भने वी विल नो अबाउट द कन्ट्री वी आर लिभिङ इन नि त. पछि गएर त वी आर गन वर्क फर कन्ट्री ए राइट, नट कन्ट्री सी. सो आई गेस त्यो गरिदियो भने कलेजले धेरै बेटर हुन्छ. एन्ड प्लस अब टेक्निकल सब्जेक्ट्सहरूमा त आई वुड से क्लास बसेरै गराउँछन् एन्ड अल. तर थियोरिटिकल सब्जेक्ट्स अनि केस स्टडी भएको सब्जेक्टहरूमा rather than sitting in a table looking at board, looking at the case studies and solving it in your laptops, I would say the faculty, if they get a hall, on त्यो case study उनीहरूले एउटा build आफैले गर्यो भने and keeping every individual to sit there and solve the case study, that would be better, a real life example नै भनौँ न, for them to understand the content better. All right.
सो त्यही कुरामा होइन अब जस्तै तपाईँले अहिले यत्रो भन्नु भइसक्यो Mm. द्याट यु वान डु यो फिल्डमा काम यस्तो कुराहरूमा होइन तपाईँले कहिले लागेको छ लाइक हुन्छ नि होइन मेबी थिङ्स यु थट अबाउट फर द फ्युचर अर जसरी कुराहरू हुनसक्छ पछिको दिनमा होइन त्यो कुराहरू तपाईँले आफूलाई कहिले काहीँ ओभर एस्टिमेट गरिराख्नु भएको किन भन्दाखेरि युभ नट एक्चुली एन्टर द वर्किङ फिल्ड अहिलेसम्म नि त होइन सो तपाईँले हल्का इजी वेमा यो गर्छु ड्याङडुङ यसरी गरिदिन्छु उसरी गरिदिन्छु भनेर सोचिराख्नु भएको छ कि होइन पछिको दिनमा यु एक्चुली गट लाइक ए कन्क्रिट प्लान के ल म यताबाट सुरु गर्छु यता इन्टर्नसिप गर्छु त्यसपछि यता काम गर्छु त्यसपछि यसरी एक्सपिरियन्स गेन गर्छु होइन अनि बल्ल अगाडि जान्छु भनेर सोच्नु भएको छ No, I have a concrete plan. राइट सो मैले अर्को पनि थपिहालेँ ल यसमा सो आज भोलि मोस्ट कलेजेसले चाहिँ कम्पलसरीली इन्टर्नसिप गर्नुपर्छ भनेर भन्छ होइन उनीहरूको 4th इयरमा गएर अर लास्ट ट्राइमेस्टरमा हाउ इफेक्टिभ डु यु थिङ्क द्याट इज Okay, so म internship नराम्रो हो भनेर भन्दिनँ. Internships are good. तर डिपेन्ड्स अन कुन इन्टर्नसिप हो कसरी गराइरहेको छ अनि प्लस इन्टर्नसिप्स आर नट अ थिङ टु बी डन 4th इयरमा. अहिले त हाम्रो कलेजहरू ट्रेडिसनल कलेजहरू त छैन नि त टाइमिङ्सहरू. इट्स लाइक मर्निङ कलेज भइदिन्छ 10 बजे सकिदिन्छ कि त दिउँसोको छ भने 2 बजे सकिदिन्छ. सो यु गाइज क्यान डु इन्टर्नसिप 1st इयरदेखि नै 4th इयरको लागि कुर्नु पर्दैन. कम्प्लिटली कलेजले नै इन्टर्नसिप दिइरहेको छ भनेर फुल्ली डिपेन्ड नै हुनु भएन. यु गर इन्टर द वर्ल्ड जानु पर्यो धेरै ठाउँमा बुझ्नु पर्यो. अनि द बिगेस्ट थिङ इज वेन यु आर स्टार्टिङ अ करियर बी इट इन्टर्न भएरै यु गट अ फोकस अन लर्निङ थिङ्स मोर देन लुकिङ एट इट इन अ फाइनेन्सियल एक्सपेक्ट भनौँ न. फाइनेन्सियली सोच्नुभन्दा पनि लर्निङ बढी सोच्नु पऱ्यो. अलराइट सो त्यही केसमा होइन लर्निङकै केस हो भने अगेन यो समन हु लाइक्स बिल्डिङ नेटवर्क्स पब्लिक रिलेसन्समा बढी काम गर्न मन लाग्छ होइन डु फिल लाइक जुन रिलेसन्स कलेजले बनाइदिनु लागेको छ अरू जुन नेटवर्क कलेज इस्टाब्लिस गरेको छ विथ करेन्ट पियर्स होइन क्लासरुममा डु फिल लाइक त्यो नेटवर्कले तपाईँ फ्युचरमा होइन कतै न कतै तपाईँलाई काम लाग्न सक्छ यो मान्छेहरू. सी वाट आई अलवेज बिलिभ इज हजुरको नेटवर्कमा कोही मान्छे हुनुहुन्छ or if you know a guy or a girl anyone कोही न कोहीले काम दिन्छ. अलराइट द्याट्स फर स्योर. म आज यहाँ बसिरहेको छु आइएम टकिङ टु यु. भोलि के थाहा कुनै पनि फिल्डमा इफ वी ग्रो अपार्ट भए पनि कतै हामी ठोक्यौँ भने वी मे बी बेनिफिसियल फर इच अदर होइन. सो आई वुड से एभ्री कनेक्सन्स गिभ यु द थिङ यु जस्ट गट नो कोसँग बिल्ड गरिराख्ने अनि कोसँग नराख्ने. ओके त्यही कुरामा होइन कनेक्सन्स बिल्ड त गर्ने तर यसमा कलेजले कतिको हेल्प गरेको छ त कलेजले नेटवर्क बिल्ड गर्न हेल्प गरेको छ अहिलेसम्म कलेजले. यस्तो छ अकर्डिङ टु कलेज यिनीहरूले कहिलेकाहीँ गेस्ट लेक्चर्स तिनीहरू ल्याइदिन्छ. तर गेस्ट लेक्चरमा के हुन्छ भन्दाखेरि मोस्ट अफ द टाइम अब कुनै बेला त वी गेट अ टाइम टु स्पिक विथ द गेस्ट. तर मोस्ट अफ द टाइम वी सिट इन अ हल गेस्ट आउनुहुन्छ दे टक डिफ्रेन्ट थिङ्स अनि क्वेसनहरू सोध्नुहुन्छ अनि अडियन्सबाट 2-3जनाले एन्सर गर्छ कि त अडियन्सबाट क्वेसन लिनुहुन्छ 2-3जनाको अनि एन्सर गरेर दे जस्ट लिभ. तर त्यसमा त दोज हु आर कन्फिडेन्ट आस्किङ द क्वेसन उनीहरूले मात्र बेनिफिट पायो नि त त्यो पनि एउटा क्वेसनको. तर गेस्ट सेसन गराइ नै रहेको छ भने 1 घन्टाको गेस्ट सेसन गराएर गेस्टलाई अर्को 3 घन्टा राखेर इन्डिभिजुअल स्टुडेन्टसँग बसाइदियो भने द्याट्स वेयर अ गुड नेटवर्क इज गन बिल्ड. राइट भनेपछि अहिलेसम्म चाहिँ कलेजले प्र्याक्टिस गरिरहेको छ नि फर गेस्ट लेक्चर्स द्याट्स नट इनफ फर द नेटवर्किङ द्याट यु वान्ट नो होइन. सो अब हामी हल्का एन्डतिरै आइसक्यौँ फर द पडकास्ट होइन. सो टु लाइटन अफ द मुड अ बेट होइन कलेज लाइफ चाहिँ कस्तो छ तपाईँको. कलेज लाइफ इट्स ओके. आई वुडन्ट से इट्स फ्लोरिसिङ एकदम बवाल भइरहेछ नि भन्दिनँ म तर एकदम नराम्रो भइरहेछ नि भन्दिनँ. इट्स लाइक न्युट्रल. एट द सेम टाइम होइन वी बिलोङ टु अ जेनेरेसन वेयर हुन्छ नि
फ्रेसरलाई 15 वर्ष जब एक्सपिरियन्स 2 वर्ष जब एक्सपिरियन्स मागिन्छ होइन. राइट. डु यु फिल लाइक एट द सेम टाइम होइन यो जेनेरेसनमा कस्तो पनि छ भन्दाखेरि सेकेन्ड इयरबाटै इन्टर्नसिप गर्न सुरु गर्ने, फर्स्ट इयरबाटै काम गर्न सुरु गर्नेवाला खालको एरा हो नि त अहिले त. त्यो एरामा डु यु फिल लाइक जुन कलेज लाइफ हामीले मुभिजमा हेर्थ्यौँ अर हाम्रो मम ड्याडले भन्नुहुन्थ्यो नि होइन, त्यो कलेज लाइफ लिभ अप टु भइरहेको छ त तपाईँको लागि? छैन. हजुरले कुरा निकालिहाल्नुभयो मम ड्याडले भन्नुहुन्थ्यो भनेर. आई स्टिल रिमेम्बर क्लास 8मा बिहा लिइदिँदाखेरि माई प्यारेन्ट्स वर लाइक बिहा लिइदिए बाबु, अनि त्यसपछि त रमाइलो रमाइलो. सेम थिङ एसइई, सेम थिङ विथ हाई स्कुल. ल 12 सक्का, त्यसपछि त केही टेन्सन छैन. अनि ब्याचलर्स छिरेपछि दे आर लाइक ब्याचलर्स त हो डिग्री लिई. अब आई नो ब्याचलर्स सकेपछि दे आर स्टिल गर्न से मास्टर्स त चाहिन्छ. सो लाइक इट्स गन गो द सेम. ठिक यसमा होइन, अब यत्रो डिग्रीको हामीले कुरा गरिसक्यौँ, ब्याचलर्स पछि मास्टर्स, मास्टर्स पछि अब मेबी पिएचडी होला होइन, के होला. डु यु स्टिल बिलिभ आजको जेनेरेसनमा होइन डिग्री नै सबै कुरा हो त? नो. सो इफ होइन भने होइन, डु यु फिल लाइक जुन कलेजेसहरूले डिग्री प्रमोट गर्न खोजिरहेको छ वा डिग्री दिइरहेको छ नि होइन, उनीहरूले डिग्रीभन्दा अगाडि एउटा स्टुडेन्टको डिरेक्सनमा बढी फोकस गर्न थाल्यो भने द स्टुडेन्ट्स होलिस्टिक डेभलपमेन्ट एकदमै राम्रो हुन सुरु हुन्छ. यस. होइन. अलराइट. सो अब मेरो फाइनल क्वेसन है फर दिस इन्टायर पडकास्ट चाहिँ, अब तपाईँ जति पनि चेन्जेसहरूको कुरा गर्नुभयो नि होइन, इफ दिस वे टु नट ह्यापन एट अल होइन, कुनै पनि भएन अरे पछिको दिनमा तपाईँले जे कुराहरू गर्नुभयो जस्तो भइदिएको भए हुन्थ्यो भनेर भन्नुभयो नि, कुनै पनि इम्प्लिमेन्ट भएन अरे, पछिको दिनमा रियलिस्टिक सिनारियो कुरा गर्ने हो भने वेयर डु यु सी यर सेल्फ ल्यान्डिङ अप इफ यु जस्ट गेट द डिग्री फर द सेक अफ गेटिङ अ डिग्री एन्ड डोन्ट ह्याभ द डिरेक्सन होइन, वेयर डु यु सी यर सेल्फ? डिग्री मात्र लिए तर डिरेक्सन छैन भने आई जस्ट see myself like another sales guy who is just going parcel to parcel, घर to घर, अनि selling the same product. Alright, so that is the end of the third episode of the Book Your Counseling podcast. हामीले we highlighted several aspects on how आजको दिनमा कलेजेसहरूले डिग्री त प्रोभाइड गरिरहेको छ, तर त्यसको लागि जुन डिरेक्सन चाहिन्छ त्यो प्रोभाइड गरिराख्नु भएको छैन. So maybe if you're someone who's lost or someone who's looking for the direction that needs to be present in your life to select the perfect career, Book Your Counseling might be the platform that might help you get that. And that'll be all from our side. See you in the next episode.